आज हामी यो नाउरीकोटमा घुमघामको लागि आयौँ। विशेष त तपाईँलाई भेटौँ भनेर अरू साथीहरूलाई पनि होइन। यो पेरिफेरीमा आउँदाखेरि चाहिँ हामीले तलतिर घरहरू देख्यौँ जो कि बस्तीभन्दा अलिक टाढा नै छन् क्या। तिनीहरू विशेष के कारणका लागि बनाएको रहेछ? यो सानो सानो घरहरू। हजुर, यो ठाउँ भनेको विशेष गरेर थकालीहरूको ओरिजिन प्लेस हो, यो उद्गम स्थल हो। हजुर, र यो चाहिँ पितृ थल हो अनि थकालीहरूको चाहिँ एउटा पुरानो बस्ती हो है। र यो ठाउँमा चाहिँ थकालीहरूको चाहिँ आफ्नो संस्कार संस्कृतिहरू सबै चाहिँ यहीँ सम्पन्न हुने गर्छ। हजुर। र अहिले तपाईँले जुन भन्नुभएको यो सानो सानो घरहरू चाहिँ के हो त भन्दाखेरि थकालीहरूको अस्तु राख्ने घर हो। हजुर, अस्तु राख्ने घर हो। र यो घरहरू पनि आफ्नो आफ्नो गोत्र अनुसारको अस्तु राख्ने गरिन्छ कि। र यो थकालीहरू संसारको कुनै पनि भूभागमा गएर मरे पनि उनीहरूको अस्तु चाहिँ एक टुक्रा चाहिँ यहाँ लिएर ल्याउनै पर्छ। यदि ल्याएन भने ऊ चाहिँ यो थकालीको जुन सङ्गोल हो नि त्यो सङ्गोलबाट नै आउट हुन्छ कि। त्यस्तो किसिमको संस्कार छ। र यो फाँटमा मात्रै नाउरीकोटको नजिक आएर देखाइदिनुहोस्। यो नाउरीकोटको फाँटमा मात्रै 20 वटा जति खिमी घरहरू छन्। त्यसलाई खिमी घर भन्छ। खिमी घर हाम्रो थकाली भाषामा खिमी घर भनेर भन्छौँ कि। र खिमी घर भनेको बाजेहरू के एन्सेस्टरहरू उहाँहरूको चाहिँ अस्तु राख्ने गरिन्छ। परापूर्वकालदेखि नै यहीँ राख्दै आउने हो। र यहाँ चाहिँ 20 वटा जति छ। र यो त्यो नर्साङको फाँटमा पनि 8-10 वटा 5-6 वटा जति होला। अनि कोबाङको फाँटमा पनि छ है। र संसारभरिको थकालीहरू जहाँ जसरी फिचिरहेको छ नि आफ्नो पेसा व्यवसायको लागि जहाँ पुगे पनि उनीहरू मृत्यु पश्चात यहाँ चाहिँ उनको अस्तु चाहिँ लिएर यहाँ राख्नै पर्छ। यो चाहिँ भनौँ पिता पुर्खाको लागि चाहिँ संरक्षण गरेको होइन। अनि के छ भन्दाखेरि यहाँको पूजा गर्ने चलन कस्तो छ भन्दाखेरि जस्तो आर्यनहरूले यो दसैँको 16 श्राद्धको बेलामा जुन पिण्ड दिने गर्छन् नि त्यस्तै किसिमको हाम्रो परम्परा चाहिँ के छ भन्दाखेरि त्यो 16 श्राद्धको बिचमा झाँक्री अथवा ढुङ्ब भनेर भन्छ क्या लामाद्वारा चाहिँ विशेष पूजाआजा गरेर दाजुभाइहरू सबै बसेर त्यहाँ अस्तुलाई चाहिँ पूजा गर्ने चलन छ। आफ्नो पितृहरूलाई मान्ने सम्झेर चाहिँ त्यहाँ पूजाआजा गर्ने गरिन्छ। र त्यहाँ चाहिँ उनलाई आवश्यक पर्ने खानेकुराहरू सबै त्यहाँ चढाइन्छ। अनि चढाइसकेपछि दाजुभाइको जुन कोष हुन्छ नि त्यो कोषबाट नै 2 दिन 3 दिनसम्म चाहिँ दाजुभाइहरू बसेर रमाइलो गरेर खानपिन गर्ने। त्यसपछि बिदाई भएर आफ्नो ठाउँमा जाने चाहिँ चलन। यति राम्रो जानकारीको लागि धेरै धेरै धन्यवाद। हामीलाई यो जानकारी दिनुभयो, अमूल्य जानकारी होइन त सर? थ्याङ्क यू। धन्यवाद।